सो आज हामी ChatGPT जस्तै एआईलाई कसरी हाम्रो कम्प्युटरमा लोकली रन गर्छौँ भनेर हेर्ने हुन्छ हो त। यो एआई युज गर्न चाहिँ मोबाइलमा नि मिल्छ, ल्यापटपमा नि मिल्छ है, बट वेज चाहिँ डिफ्रेन्ट छ। सो आज चाहिँ हामीले ल्यापटपमा कसरी यसलाई इन्स्टल गर्ने भनेर हेर्छौँ। यो भिडियो हेर्नुभयो भने हजुरलाई प्रिटी मच आइडिया हुन्छ एलएलएम भनेको के हो र यसलाई कसरी इन्स्टल गर्न सकिन्छ है। हजुरले यो इन्स्टल गर्नु भएपछि चाहिँ अफलाइनमा सबै नै वर्क गर्न मिल्ने हुन्छ एआई रिलेटेड। फोटोज र भिडियोज त जेनेरेट गर्न मिल्दैन, बट सिम्पल स्टफ्स लाइक क्वेसन एन्सर्सहरू, कोडिङ रिलेटेड क्वेसन्सहरू अनि कोडिङ गर्ने सबै गर्न मिल्छ है त। सो लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ हजुरले यो अफिसियल ओलामा वेबसाइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ है त। सो सिम्पली हजुरको डिभाइस अनुसार, हजुरको डिभाइस विन्डोज, म्याक, लिनक्स कुन हो त्यही अनुसार डाउनलोड गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ मेरो विन्डोज डिभाइस हो, मैले विन्डोजमा यो डाउनलोड गरिसकेको छु। सो अहिले मैले यो डाउनलोड गर्ने हुँदैन। हजुरले चाहिँ डाउनलोड गरेर सिम्पली यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है त। नर्मली हजुरले जसरी इन्स्टल गर्नुहुन्छ अरू एप्सहरू त्यसरी नै इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यो गिटहबको वेबसाइटमा आएर हजुरको डिभाइसको कम्प्याटेबिलिटी अनुसार कुन मोडल हजुरलाई सुटेबल हुन्छ त्यही नै सिलेक्ट गर्नुपर्ने हुन्छ है त। सो अहिलेको लागि चाहिँ मैले सबैभन्दा लोएस्ट मोडल सिलेक्ट गरेँ। दो मेरो ल्यापटप चाहिँ 16 GB ऱ्याम हो, मेरोमा अलमोस्ट सबै नै सपोर्ट गर्छ। हजुरले आफ्नो डिभाइसको ऱ्यामहरू कन्सिडर गरेर यसबाट एउटा मोडल रन गर्न सक्नुहुन्छ है त। सो मोडल रन गर्नको लागि चाहिँ सिम्पली यसलाई कपी गर्नुहोस्। हजुरले सिम्पली यो रन कमान्डलाई कपी गर्नुपर्ने हुन्छ अनि हजुरको डेस्कटपमा गएर विन्डोज प्लस आर क्लिक गर्नुभयो भने, हजुरको डेस्कटपमा गएर विन्डोज प्लस आर क्लिक गर्नुभयो भने एउटा रनको विन्डोज खुल्ने हुन्छ। अनि त्यहाँ सिएमडी टाइप गर्नुभयो भने चाहिँ कमान्ड प्रम्प्ट ओपन हुने हुन्छ है त। अनि कमान्ड प्रम्प्ट ओपन भएपछि हजुरले अघिको प्रम्प्ट हाल्नुभयो भने हजुरको एआई स्टार्ट हुने हुन्छ। मेरो चाहिँ अलरेडी नै स्टार्ट हुन्छ किनभने मेरो अलरेडी नै इन्स्टल छ यो एआई। हजुरलाई चाहिँ थोरै समय लाग्न सक्छ। थोरै समय भनेको हजुरको डिभाइस, हजुरको इन्टरनेट कनेक्सन अनुसार अराउन्ड 1 minute 2 minutes लाग्न सक्छ। त्यो वेट गर्नुभयो भने अनि हजुरलाई सेन्ड अ मेसेज भनेर यो अप्सन देखाउने हुन्छ है। सेन्ड मेसेज भन्ने अप्सन देखाइसकेपछि एकचोटि नेटवर्क अफ गरेर हेरौँ है त। त मैले अहिले वाइफाई अफ गरिसकेको छु अनि वाइफाई अफ गर्दा पनि यसले सजिलै क्वेसन्सको एन्सर दिइरहेछ। सो यसरी नै हजुरले सजिलै यसलाई इन्स्टल गर्न सक्नुहुन्छ है। हजुरले यसबारेमा कुनै कन्फ्युजन्स भएको छ, कुनै स्टेपमा अड्किनु भइरहेछ भने सिम्पली मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। म हजुरलाई इन्स्ट्यान्टली नै रिप्लाई गर्ने हुन्छु। अनि हजुरलाई यो लिङ्क पाउनमा गाह्रो भइरहेछ भने मैले यो गिटहबको लिङ्क, अफिसियल वेबसाइटको लिङ्क सबै नै डिस्क्रिप्सनमा मेन्सन गरिदिएको हुन्छु। हजुरले त्यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ है त। सो गाइज, हजुरले यो भिडियोको डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ। अनि हजुरले अहिलेसम्म पनि भिडियो हेरिरहनु भएको छ भने मेक स्योर टु लाइक, कमेन्ट र सब्सक्राइब है त यो च्यानललाई। मैले यस्तो टिप एन्ड ट्रिक्सहरू चाहिँ ल्याइ नै रहेको हुन्छु। सो मेक स्योर टु सपोर्ट मी है त गाइस। हजुरहरूको सपोर्टले गर्दा नै हो। एन्ड थ्याङ्क यू फर 1000 सब्सक्राइबर्स। हामीले अलरेडी नै 1000 सब्सक्राइबर पार गरिसकेको छौँ। सो लेट्स सी हाउ फास्ट वी क्यान रिच 2000 सब्सक्राइबर्स। यो भयो ल्यापटपको लागि। सबैसँग ल्यापटप नहुन पनि सक्छ, और हजुरलाई पोर्टेबल बोक्न मिल्ने मोबाइल फोनको लागि पनि यो मिल्छ। यदि हजुरलाई यो मोबाइलमा चाहिँ कसरी इन्स्टल गर्ने भनेर ट्युटोरियल चाहिन्छ भने सिम्पली यो भिडियोमा मोबाइल भनेर कमेन्ट गर्नुभयो भने मैले नेक्स्ट भिडियो चाहिँ एकदम छिटो ल्याउने हुन्छ है। फुल ट्युटोरियल मोबाइलमा कसरी इन्स्टल गर्ने फुल ट्युटोरियल भिडियो चाहिँ मैले छिट्टै आउट गर्ने हुन्छु यो च्यानलमा। सो गाइज, स्टे ट्युन्ड है।